ओके, सो हाम्रो आरबिबी प्रिपरेसन क्लास 1 मा हामीले चाहिँ कस्तो छ भन्दाखेरि आरबिबी भनेको राष्ट्रिय वाणिज्य बैंक, तिमीहरूलाई थाहा छ। वाणिज्य बैंक ल यसमा चाहिँ तपाईहरुको दुईटा लेभल मेनली चाहिन्छ तिमीहरूलाई हैन। एउटा चाहिँ लेभल 4 हुन्छ अनि लेभल 5 हुन्छ के, मतलब लेभल 4 एन्ड 5 यिनीहरुमा धेरै चाहिँ डिफरेन्ट हुँदैन है। लेभल 5 मा चाहिँ अलिकता तपाईको कस्तो हुन्छ 20% एक्स्ट्रा पढ्नु पर्छ। सो भन्दाखेरि हामीले जति लेभल 4 मा पढ्छौं त्यसमा अलिअलि कोर्सहरु चाहिँ मात्र थप्ने हो। सो हामीले पहिला सुरुमा चाहिँ यो लेभल 4 नै हो चाहिने तिमीहरूलाई, किन भन्दाखेरि यो प्लस 2 सम्मको पासलाई चाहिँ यो लेभल 4 मा मात्र अप्लाई गर्न मिल्छ। ओके, सो तिमीहरूले लेभल 4 मा अप्लाई गर्यो होला, आई नो। अर्को कुरा, हामीलाई चाहिँ नर्मली चाहिँ लेभल 4 मा चाहिँ 3 स्टेपबाट जानुपर्छ है। भन्दाखेरि फर्स्टमा प्री टेस्ट, सेकेन्डमा रिटन एक्जाम, थर्डमा इन्टरभ्यु। ल हेर्नुस् त तीनटा स्टेपमा चाहिँ हामीले एक्जाम दिनुपर्छ। सो भन्दाखेरि फर्स्टमा प्री टेस्ट। अब यो प्री टेस्ट भनेको कस्तो हुन्छ, प्री टेस्टमा नि हामीले अब्जेक्टिभ हुन्छ नि, अब्जेक्टिभ क्वेशन एन्सर हुन्छ। ल हेर त, अब्जेक्टिभ क्वेशन एन्सर हुन्छ। सो भन्दाखेरि क्वेशन दिएको हुन्छ, अप्सनहरु हुन्छ, त्यसबाट हामीले के गर्नुपर्छ, जस्ट गोलो लगाउनु पर्छ वा टिक हुन्छ त्यो पेपर अनुसार हो। भन्दाखेरि नर्मली तिमीहरुको 4 वटा अप्सन हुन्छ हैन, त्यसमा चाहिँ एउटा अप्सन चाहिँ चुज गर्नुपर्छ के यो स्टेपमा चाहिँ। सबैजनाले बुझ्नुपर्ने यसमा कुरा के छ भन्दाखेरि कस्तो क्वेशनहरु हुन्छ मेन त त्यो हो, थाहा पाउनु पर्यो, पढ्नु पर्यो। तर बेसिकली कुरा के हुन्छ भन्दाखेरि तिमीले यो पनि आउनु पर्यो कि प्री टेस्ट भनेको कस्तो हो हैन भन्दाखेरि। सो अहिले हामीले रिटन एक्जामको कुरा नगर्नु, तिमीहरूले यो पास नभएसम्म अर्कोमा जान पाउँदैन, थाहा होला नि रुल्सहरु। सो अब्जेक्टिभ जुन हाम्रो प्री टेस्ट छ नि, प्री टेस्ट एक्जामिनेसन जसलाई भनिन्छ, हेर प्री टेस्ट एक्जामिनेसनमा चाहिँ तपाईले सब्जेक्टहरु के पढ्नुपर्छ र यसको मार्क टोटल कति हुन्छ र पास मार्क कति हुन्छ, टाइम कति हुन्छ र क्वेशन टाइपको भनौं न नम्बर अफ क्वेशन है। सो फर्स्ट स्टेपमा है हामीले बुझ्नुपर्ने कुरा यति छ। सो तिमीहरूले यो टपिकमा सबै कपी गर्ने, सबै चाहिन्छ। सो अब हामीले के बुझ्ने, तिमीहरूले यो प्री टेस्टको लागि चाहिँ के कुराहरु, कस्तो क्वेशनहरु, कस्तो सब्जेक्टहरु पढ्नुपर्छ भन्दाखेरि नि फर्स्टमा त अब म्याथ भयो, थाहा छ। त्यसपछि तपाईको जीके, थर्डमा बैंकिङ र अर्को म्यानेजमेन्ट। अब तिमीहरुको यो म्यानेजमेन्टमा चाहिँ अकाउन्ट्स पनि हुन्छ है। हेर्नुस् यति तिमीहरूले पढ्नुपर्छ। सो स्टुडेन्टहरुले म्यानेजमेन्ट मात्र पढ्छ, त्यसमा चाहिँ तिम्रो अकाउन्ट्स पनि एक्स्ट्राबाट हुन्छ, यो पनि अलिअलि प्रिपरेसन गर्नुपर्छ। यो यति 4 वटा जति चाहिँ तिमीहरूले पढ्नुपर्छ। यो चाहिँ सब्जेक्ट भयो। अब तिमीहरुको टोटल मार्क्स भनेको कति हुन्छ, 100 हुन्छ, जसमा चाहिँ
पास मार्क्स भनेको तिमीहरूले 40 हुन्छ। अब हेर तिम्रो 40 आए 40 भन्दा माथि आयो भने सम्झ तिमीहरू सेलेक्ट भयो के, मतलब 40 भन्दा तल छ भने अर्को एक्जाममा बस्न पाउँदैनौ। मिनिमम चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि 40 चाहिँ ल्याउनु पर्यो के, ठिक छ। सो यो कुरा चाहिँ तिमीहरूको मेन यसको चाहिँ सिलेबसमा चाहिँ पर्छ हेर। सो अब हामीले के बुझ्नु पर्यो, सो 100 मार्क्सको हुन्छ जसमा चाहिँ तपाईले 40 ल्याउनै पर्छ, नभए पास हुँदैन है। ओके, अब टाइम भनेको कति हुन्छ, 45 मिनेट्स 45 मिनेट्स टाइम हुन्छ। अनि मल्टिपल टाइप भन्छौँ हामी के, मल्टिपल टाइपको क्वेसनहरु हुन्छ भनेको तपाईको एउटा क्वेसन हुन्छ जसको 4 वटा अप्सन हुन्छ। यसमा चाहिँ हामीले चुज गर्नुपर्ने मल्टिपल टाइप भन्छ त्यसलाई, ठिक छ। जम्मा क्वेसन चाहिँ तपाईको 50 वटा हुन्छ, एउटा क्वेसनको चाहिँ 2 मार्क्स हुन्छ। यति चाहिँ तपाईहरु छ। सो अब मेन कुरा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ हेर लोकसेवा भएको भए यसमा नेगेटिभ मार्क्स पनि हुन्छ। ओके, जसरी नेपाल राष्ट्र बैंकहरुको छ नि तिनीहरुमा चाहिँ नेगेटिभ मार्क्स नै हुन्छ। तर सकेसम्म चाहिँ अहिले चाहिँ त्यो तोकेको छैन कि नेगेटिभ मार्क्स यताउता गर्ने भनेर, बुझ्यौ। सो तिमीले के गर्नु 40 वटा मतलब 40 मार्क्स ल्यायो भने पास हुन्छ। सो नेक्स्ट लेभलको लागि हामीले रिटन एक्जाममा चाहिँ हुन्छ र जसले रिटन एक्जाम निकाल्यो नि सम्झिनु इन्टरभ्यूमा 99% चाहिँ तिमीहरुको नाम निस्किने ग्यारेन्टी नै हुन्छ रिटन निकाल्यो भने। किन भन्दाखेरि नि धेरै जसो 50% स्टुडेन्ट हुन्छ नि प्री टेस्टमै फेल हुन्छ क्या, प्री टेस्ट उनीहरूले क्लियर गर्नै पाउँदैन। उनीहरू जीपीटी लगाएर एकचोटि हो ट्राई गरौँ न, प्रायः सो के +2 लेभलहरुको त्यस्तो छ क्या। तर तिमीले अलिकति राम्रो यसमा मेहनत गर्यो भने चाहिँ निक्लिन्छ क्या। सो क्वेसन बुझ्यौ, 40 चाहियो 50 वटामा, अब हामीले 20 वटा पनि मिलायो भने चाहिँ तिमीहरूको के हुन्छ यो एक्जाममा चाहिँ मतलब नाम निकाल्न चाहिँ हामीले सक्छौं। यसरी चाहिँ तिमीहरूले बुझ्नु पर्यो। ल कसैलाई के यसमा सोध्नु छ भने भन्न सक्नुहुन्छ। यो चाहिँ यसको बेसिक कुराहरु भयो, ठिक छ। सो ल फर्स्ट स्टेप भनेको तपाईको यो मार्किङको लागि चाहिँ अब हाम्रो यो भयो। कपी गर्यो सबैजनाले? ल एकैछिन है त। ओके, कहाँ गयो एउटा यसको रुलमै थियो। ल नेगेटिभ मार्क्स चाहिँ छ है, नेगेटिभ मार्क्स अहिलेकोमा 20% राखेको छ। सो तिमीले रङ गर्यो भने चाहिँ तिम्रो एउटामा चाहिँ 20% चाहिँ काट्छ है राइट भएकोबाट। यो चाहिँ नेगेटिभ मार्क्स रहेछ, तर 100% चाहिँ हैन, 20% मात्र नेगेटिभ मार्क्स रहेछ है। सो तपाईहरुले यति कुरा चाहिँ पहिला कपी गर्नुपर्छ सबैजना। र केही कन्फ्युजन हुन्छ भने मलाई भन्ने है, कन्फ्युजन छ केही छ यताउता भनेर। सो ल सेकेन्ड स्टेजमा चाहिँ तपाईको मेन कुरा, अब हामीले म्यानेजमेन्ट र मैले तपाईलाई भनेको थिएँ अकाउन्टिङ भनेर, यो दुईटै भनेको। अब यसमा तिमीहरूले के पढ्नु पर्छ। 1 मा तपाईको मेन चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट। ल 1 मा पढ्नुपर्ने कुरा अब कस्तो हुन्छ भन्दाखेरि रिक्रुटमेन्ट सम्बन्धी जति पनि हुन्छ नि त्यसको यो थ्योरीहरु पढ्नु पर्यो तिमीहरुले। लाइक रिक्रुटमेन्ट अनि ट्रेनिङहरु टाइपको हुन्छ नि, ट्रेनिङहरु योहरु चाहिँ पढ्नु पर्छ, थ्योरीमा हुन सक्छ। सो तपाईको मोटिभेसनहरु
छ नि मोटिभेसन, त्यसपछि तपाईको वर्किङ भ्यालुएसन टाइपको कुराहरू योहरू आउँछ यसमा। तपाईको रुल्स एन्ड रेगुलेसनहरू, रेगुलेसन यो चाहिँ तिम्रो केमा पर्छ भन्दाखेरि कम्पनीको कुनै पनि अफिसको जुन हुन्छ नि रुल्स एन्ड रेगुलेसनहरूलाई हामीले यहाँ राख्नुपर्छ। त्यसपछि लिडरशिपहरू, डिसिजन मेकिङहरू, डिसिजन मेकिङ क्यापेसिटीहरू हुन्छ नि योहरू चाहिँ क्यापेसिटीहरू योहरूको बारेमा पढ्नुपर्छ। थ्योरीहरू हो यो सबै। कम्युनिकेसनहरू 6 मा, कम्युनिकेसनहरू तपाईको म्यानेजमेन्टको 7 मा हेर ट्रायल ब्यालेन्स बनाउनु पर्छ। यो अकाउन्टमा आउँछ, प्रॉफिट एन्ड लस अकाउन्ट हुन्छ, प्रॉफिट एन्ड लस अकाउन्ट। त्यसपछि तपाईको ब्यालेन्स सिट यसको चाहिँ तपाईको र एउटा चाहिँ डबल इन्ट्री सिस्टमहरु जुन थियो नि त्यसको चाहिँ यसमा आउँछ। सो तपाईको यो चाहिँ सिलेबस भयो म्यानेजमेन्ट एन्ड अकाउन्टिङ को जुन छ नि फर्स्टमा तिमीहरुले पढेर जानुपर्ने कुरा। ल अब म्याथमा म्याथमेटिक्समा के आउँछ र त। सो म्याथमेटिक्समा हामीले पढ्नु पर्ने सिम्पल इन्ट्रेस्ट लाएर त सिम्पल इन्ट्रेस्ट भनेको तपाईको आउँछ। अब हामीले के गर्ने भन्दाखेरि सिम्पल इन्ट्रेस्ट आयो त्यसपछि तपाईको यसमा चाहिँ सेकेन्ड स्टेपमा चाहिँ पर्सेन्टेजहरु तिमीहरुलाई एक्जाममा आउँछ। सो पर्सेन्टेज च्याप्टरहरु वाला पर्सेन्ट फाइन्ड गर्नु पर्यो। त्यसपछि रेशियो एन्ड प्रोपोर्सनहरु हुन्छ त्योहरु आउँछ। 4 मा तपाईको युनिटरी मेथड यो छ तपाईको 5 मा एभरेज। त्यसपछि 6 मा प्रॉफिट एन्ड लस। अब युनिटरी मेथड मा चाहिँ तपाईको 50-50% हुन्छ है त। मतलब यो आउन नि सक्छ नआउन नि सक्छ। किन भन्दाखेरि लास्टमा पढ्नु पर्छ यो स्योर हुँदैन है। 2 वर्ष जति भयो रहेको छैन सिलेबसमा तर कोर्समा चाहिँ छ। अब हामीले प्रॉफिट एन्ड लस भइहाल्यो। तपाईको त्यसपछि पढ्नु पर्ने एलसीएम एन्ड एचसीएफ भनेर हुन्छ यो। सो तपाईको 8 मा चाहिँ फ्र्याक्सन एन्ड डेसिमल। 9 मा इन्डिसेजहरु आउँछ। भएर म्याथ को तपाईको यति सिम्पल मात्र दिएको छ र यो धेरै गाह्रो आउँदैन। सो तपाईहरुले बुझ्नुपर्ने कुराहरु के हुन्छ भन्दाखेरि मेनली चाहिँ म्याथमेटिक्समा चाहिँ तपाईको 4 लेभल 5 लेभलमा हल्का थपिन्छ। 4 लेभलको लागि चाहिँ हामीले यति मात्रै गर्नुपर्छ। के भन्दा धेरै हामीलाई चाहिदैन। सो मेन कुरा तपाईहरुले यसमा चाहिँ यति भयो भनेर बुझ्ने। अब तपाईको जेनरल
नलेज भनेर, जसलाई चाहिँ हामी जीके भन्छौँ क्या। यो जीकेमा के हुन्छ भन्दाखेरि तपाईँको कस्तो कस्तो बारेमा चाहिँ जीकेबाट चाहिँ हामीलाई सोध्छ भनेर है। सो तपाईँको कस्तो हुन्छ भन्दाखेरि वर्ल्डको म्यापमा वर्ल्डको बारेमा अब केही इन्फर्मेसन हो है त। अब म्याप भन्ने बित्तिकै त्यसमा कुनै पनि कन्ट्रीको लाइक भूगोलहरू भन्छौँ हामी हैन, लाइक हिस्ट्रीहरू। सो हिस्ट्रीहरू वर्ल्डको चाहिँ आउँदैन हैन। हाम्रो नेपालको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि नेपालको भूगोलहरू तपाईको यसमा चाहिँ त्यसको नेपालको म्यापसँग रिलेटेड कुराहरू हिस्ट्रीहरू हामी भन्छौँ नि। हिस्ट्रीहरू यहाँको लाइक स्किलहरू, त्यस पछाडि तपाईले रिलिजियनहरू भनौँ न, रिलिजियन, तिम्रो रिसोर्सेसहरू, आउँछ, लाइफस्टाइल है। यिनीहरू चाहिँ तिम्रो नेपालको बारेमै सबै कुराहरू हुनुपर्छ धेरै जसो। अब अर्को थर्डमा चाहिँ जीकेमा चाहिँ अब हामीले नि वर्ल्डमा अब मैले भनिसकेँ वर्ल्डको भूगोलको बारेमा जति पनि जीकेहरू हुन्छ। सो तिम्रो भयो। सेकेन्ड कुरा चाहिँ अब हामीले चाहिँ कस्तो भन्दाखेरि तिम्रो जति पनि घटनाहरू हुन्छ नि वर्ल्डमा, त्यसको त्यस पछाडि तपाईको त्यो घटनाहरूलाई लेख्ने, त्यस पछाडि नेपालमा भएको कुनै घटनाहरू छ भने है, लाइक हामीले वर्ल्डमा नेपालमा लाइक केही क्राइमहरू नै भयो रे हैन, इन्सिडेन्टहरू हामी भन्छौँ नि, त्यस्तोहरू भयो रे, त्यो कुराहरू पनि हामीलाई थाहा हुनुपर्छ। जसरी अब नेपालमा केही हाम्रो यो वर्षमा हैन केही राम्रो कुरा पनि गर्यो कि कसैले केही इन्भेन्ट गर्यो हैन, कसैले नराम्रो कुरा भयो हैन, सबैसँग रिलेटेड कुराहरू क्या। त्यस्तो इन्सिडेन्टहरू हामी राख्नु पर्यो जुन चाहिँ जस हाम्रो एउटा नेसनल वाइज इन्टरनेसनल वाइजहरू कुनै कुराहरू भयो, जसरी कोरोनाको बारेमा भयो हैन, तपाईको कोरोना जुन हामीले जुन बिमारी भनेको त्यसको बारेमा भयो, त्यस्तो कुराहरू अरु त्यस्तै त्यस्तै रिलेटेड कुराहरू सबै कुराहरू हामीले क्राइम, हेल्थ जेसँग पनि रिलेट हुन्छ नि, एजुकेसन सबै सम्बन्धी चाहिँ तिमीले हल्का चाहिँ ज्ञान चाहिँ जीकेमा थाहा पाउनुपर्छ। यसमा चाहिँ राख्नुपर्ने कुरा चाहिँ यसमा यति छ। सो मेन धेरै कुराहरू तिम्रो यसमै पर्छ। यो यति चाहिँ तिम्रो जीकेमा भयो। अब मैले अब लास्ट एउटा तपाईको यो तीनटा। अब चौथोमा चाहिँ ब्याङ्किङको बारेमा भयो क्या। सो ब्याङ्किङको लागि चाहिँ तिमीहरूले थ्योरीहरू कस्तो पढ्नु पर्यो भन्दाखेरि त्यसरी अब हामीले पेमेन्टहरू गर्ने जुन एउटा मेथडहरू हुन्छ त्यो पेमेन्टसँग रिलेटेड, शेयर डिभेन्चरहरू रिलेटेड, बोन्डहरू भन्छौँ हामीले है। अब तपाईको फंक्शन अफ कमर्शियल ब्याङ्कहरू, कमर्शियल यिनीहरूको बारेमा, त्यस पछाडि तपाईको गोल्ड सिल्भरहरूको इन्फर्मेसन, यिनीहरूको बारेमा सानोतिनो जानकारी, तपाईको ब्याङ्किङ रुलहरू पढ्नु पर्यो।
ब्याङ्किङ अफेन्सहरू हुन्छ नि, अफेन्स एन्ड पनिसमेन्टहरू हुन्छ, योहरू पढ्नु पर्यो। यसको इयर पनि छ है। त्यो ब्याङ्किङ रुल भनेको 2073 को पढ्नु। ओके, म प्रोभाइड गराउँछु। एन्ड तपाईँको 64 को एक्ट रे, पनिसमेन्ट चाहिँ त्यही रहेछ। त्यस पछाडि चाहिँ तपाईँको एन्टी मनी लन्ड्रिङ भन्छ, यो 2064 को एक्ट चाहिँ पढ्नुपर्छ। अब गाह्रो भनेको हेर, यसमा चाहिँ अझै केन्द्रीय बैंकको फंक्सन अफ केन्द्रीय बैंक पनि पढ्नु है। ल, फंक्सन अफ सेन्ट्रल बैंक, योहरू पनि पढ्नुपर्छ है। तपाईको लाइक मनीको बारेमा, मनी म्यानेजमेन्टहरू हुन्छ नि, यिनीहरूको बारेमा पनि तपाईहरुले पढ्नुपर्छ। सो यति पार्ट भनेको तपाईको के भयो, हाम्रो लेभल 4 को लागि चाहिँ तपाईको सिलेबस भयो। हामीले एक्जाममा आउनु पनि त्यो पनि के को लागि, यो चाहिँ तपाईको मेन प्री टेस्ट को लागि चाहिँ। सो हामीले प्री टेस्ट को लागि चाहिँ तपाईको यतिसम्म चाहिँ पढ्नु पर्छ। सो ल, तपाईहरुले यतिसम्म चाहिँ पहिला कपी गर्नु पर्यो।